पर्सि जेठ 15 गते हाम्रो गणतन्त्र 15 वर्षको पुग्दैछ। हाम्रो टिनेजर गणतन्त्र अब परिपक्वता विकास गर्नुपर्ने मोडमा पुगेको छ। त्यसैले यो घडी म लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि शहादत गर्नुहुने सबै शहीदहरूलाई श्रद्धापूर्वक सम्झिन चाहन्छु। विभिन्न कालखण्डमा नेतृत्व गर्नुहुने, योगदान गर्नुहुने सबै योद्धाहरूलाई पनि ससम्मान स्मरण गर्न चाहन्छु। नेपाल देश लोकतान्त्रिक गणतन्त्रको सही गतिमा छ, सही नीतिमा छ। तर नीति र गतिलाई छुट्याएर हेर्नु पर्यो भने सभामुख महोदय, नीति सही अपनाएका छौँ तर थिति सही बसाउन सकेका छैनौँ। गति जनताको अपेक्षा अनुसार बढाउन सकेका छैनौँ। 15 वर्ष पुग्दै गरेको यो घडीमा जनताको अवस्थालाई बदल्ने र जनताको यो व्यवस्थालाई बलियो बनाउने सङ्कल्प यो घडी सिङ्गो संसदले एकताबद्ध भएर गर्नुपर्छ भन्ने म अपिल र आग्रह गर्न चाहन्छु। यसका लागि नीति तथा कार्यक्रमको यो शैली जो धेरै आलोच्य भइसकेको छ सभामुख महोदय, बिरालो बाँध्ने परम्परा भनेर, यसलाई अन्तिम बनाउनुपर्छ भन्ने म अपिल गर्न चाहन्छु। नीति तथा कार्यक्रम चैत्र महिनामै ल्याउँ, सरकारले प्रस्तावित गर्ने र संसदले परिमार्जित गर्ने नीति आगामी वर्ष र आगामी दिनहरूका लागि आत्मसात गर्ने सङ्कल्प गरौँ। यसका लागि यो क्रम भङ्ग गर्ने घोषणा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले आजै आफ्नो मन्तव्य मार्फत पनि गर्नुहुनेछ भन्ने म अपेक्षा राख्न चाहन्छु। सभामुख महोदय, हाम्रो विगत भन्छ जब जब हामीले संयम र विवेकलाई केन्द्रमा राख्यौँ देशले निकास पाएको छ। हिंसात्मक विद्रोहको शान्तिपूर्ण अवतरण होस्, संविधान विहीनताबाट नयाँ संविधानमा प्रवेश होस्, या संसदबाट नेपाल देशको नयाँ नक्सालाई सार्वजनिक गर्दै गर्दा होस्, यो सबै हाम्रो संयम, हाम्रो विवेक र हाम्रो एकताको परिणाम थियो। तर कैयन यस्ता विषयहरू छन् जसमा हामी विवेकले एकै ठाउँ उभिनै पर्नेछ, तर हामी निरन्तर आवेगले विभाजित भइआएका छौँ। सम्माननीय सभामुख महोदय, कुनै पनि राष्ट्रलाई बनाउनका लागि, बदल्नका लागि, अग्रगतिमा पुर्याउनका लागि निश्चित कालखण्डहरूमा यस्ता अवसरहरू आउँछन् जुन अवसरलाई गुमाउनु हुँदैन। तर हामीले कयौँ महत्त्वपूर्ण अवसरहरूलाई गुमाएका छौँ हाम्रो आवेगको कारणले। 46 सालको परिवर्तन पछाडि 48 सालमा गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा एउटा सरकार बन्यो। आफ्नै आन्तरिक द्वन्द्व र आवेगको परिणाममा त्यो दुर्घटनामा पुग्यो। 64 को निर्वाचन पछाडि गणतन्त्र स्थापना भयो। माओवादी अध्यक्षको नेतृत्वमा एउटा सरकार बन्यो, एउटा अवसर थियो, तर त्यो पनि आवेगको परिणाममा दुर्घटनामा पुग्यो। नयाँ संविधान बनेपछि चाहिँ अब हामी नवीन हुनतर्फ लाग्यौँ कि भन्ने मुलुकको अपेक्षा थियो। 74 सालको निर्वाचन पछाडि झन्डै 2/3 गणितका साथ एमालेको अध्यक्ष यो देशको प्रधानमन्त्री बन्नुभयो। साथै एउटा प्रदेशको झन्डै मधेसलाई पनि जोड्दै गर्दा सरकारहरू साथमा थिए। स्थानीय तहको बहुमत थियो। देशका लागि एउटा ठुलो अवसर थियो, तर त्यो पनि आवेगको परिणाममा तासको महल गिरे जस्तै गरेर दुर्घटनामा पुग्यो। हामीलाई थाहा थियो सभामुख महोदय, लामो महाभारतको एक पंक्तिको सार भन्न सकिन्छ, अहङ्कारको वृक्षमा विनाशको फल लाग्छ। तर हामी निरन्तर अहङ्कार हामीले जारी राखेका छौँ, आवेगलाई जारी राखेका छौँ र त्यसको प्रतिछाया यो रोस्टमबाट पनि, यो फ्लोरमा पनि हामी फरक ढङ्गले अभिव्यक्त गरिरहेका छौँ। तर सभामुख महोदय, विश्वमा जलवायु परिवर्तनले पृथ्वीकै अस्तित्वमा प्रश्न उठ्ने क्रम बढिरहेको बेला, कोरोना महामारीले विश्वको अर्थतन्त्रसँगै हाम्रो अर्थबजारलाई असर छाडेर गएको बेला, रुस युक्रेन युद्धले हाम्रो भान्सामैसम्म पनि असर पुर्याएको बेला, वैदेशिक ऋणको भारीमाथि भारी जनताको शिरमा थपिएर गएको बेला, आवेग र आवेगबाट मुक्त भएर हिजो राजनीतिक परिवर्तनका लागि एक ठाउँमा उभिएका दलहरू मुलुकको आजको आर्थिक चुनौतीलाई पार गराउन एक ठाउँ उभिन जरुरी छ। मलाई लाग्छ गणतन्त्र 15 वर्ष पुग्दै गर्दा यसलाई समीक्षा गरेर, आत्मसमीक्षा गरेर हामीले यसलाई आत्मसात गर्नुपर्छ। यसो भन्दै गर्दा हामी सबै एउटै सरकारमा बसौँ भन्ने आशय किमार्थ होइन, तर केही खास विषयमा हामी सत्ता र प्रतिपक्षको मनोविज्ञान भन्दा माथि उठ्न जरुरी छ। तात्कालीन आर्थिक चुनौती सामना गर्न, दीर्घकालीन नीतिगत सुनिश्चितता खोजी गर्न, साझा परराष्ट्र नीति अवलम्बन गर्न, भ्रष्टाचार नियन्त्रणमा कुनै मोलाहिजा नराख्ने, अर्थात् कसैप्रति पूर्वाग्रह नराख्ने र कसैको प्रतिरक्षा पनि नगर्ने, यस्ता साझा विषयहरूमा सँगै उभिनु भनेको सभामुख महोदय देश उठेको हुन्छ, हामी कोही झुकेको हुँदैन। त्यसमा पनि सभामुख महोदय हामी जान्दछौँ, हामी नेपाली एकले अर्कोसँग झुक्न सके दुनियाँमा कसैका सामु हामीले झुक्नु पर्दैन। हामी नेपाली एकले अर्कोसँग सिक्न सके दुनियाँमा कसैले आएर हामीलाई सिकाइरहनु पर्दैन। सभामुख महोदय, त्यसको लागि हाम्रो राजनीति र हामी राजनीतिक कर्मीको शैलीमा
बदलाव जरुरी छ। त्यसका लागि म 4वटा स्तम्भतर्फ सबैको ध्यान आकर्षण गराउन चाहन्छु सम्माननीय सभामुख महोदय मार्फत। पहिलो स्तम्भ, आवेगहरूको श्रृङ्खला अब तोडौँ। सभामुख महोदय, भगवान श्रीकृष्णले गीतामा अर्जुनलाई भन्नुभएको छ, क्रोधात भवति सम्मोह सम्मोहात स्मृति विभ्रम स्मृति भंसात बुद्धि नाशो बुद्धि नाशात प्रणश्यति। अर्थात् क्रोधका कारण मूर्खता भाव उत्पन्न हुन्छ, मूर्खता भावका कारण स्मृतिमा भ्रम हुन जान्छ, स्मृतिमा भ्रम उत्पन्न हुँदा बुद्धि नाश हुन्छ र बुद्धिको नाश भएपछि त्यस्तो मानिस पूर्व स्थितिबाट गिर्दछ। अर्थात् क्रोध र आवेगले हाम्रो अवस्था रूपान्तरण हुन सक्दैन। दोस्रो स्तम्भ सभामुख महोदय, व्यथिति विरुद्ध साझा विवेकको निर्माण गरौँ। यसको म व्याख्यामा जान चाहन्न, यसमा हामी आफै यसलाई हृदयमा सबैले जानेकै छौँ। समयलाई दृष्टिगत गर्दै म तेस्रोमा जान चाहन्छु। थिति अर्थात् विधिमा विकास गरौँ, विधिमा विश्वास गरौँ। केही दिन अगाडि सम्माननीय पूर्व प्रधानमन्त्री प्रमुख प्रतिपक्षी नेताले यो रोस्टममा उभिएर नक्कली भुटानी शरणार्थीको प्रकरणमा बोल्दै गर्दा राख्नुभएका अन्य विषयमा म सम्मानपूर्वक समर्थनै जनाउला, तर दोषीलाई उम्काउन खोजिँदैछ भन्दै गरेको कुरामा पनि त्यो आशंकामा पनि राज्यले गम्भीरतापूर्वक ध्यान देला नै उहाँले औल्याउनु भएको प्रश्नमा। तर सँगैमा उहाँले निर्दोष फसाउने प्रयास भइरहेको छ भन्ने वाक्य उल्लेख गर्नुभयो। सम्माननीय सभामुख महोदय, अन्यत्र कहीँ भन्नुभयो रे होइन, यही रोस्टममा उभिएर भन्नुभयो। को दोषी को निर्दोषी नेपाल प्रहरीले छानबिन गर्दैछ। हामी न्यायाधीश होइनौँ सभामुख महोदय, यहाँबाट फैसला सुनाउनका लागि कि अमुक कोही दोषी हुनुहुन्न, निर्दोष हुनुहुन्छ र उहाँलाई फसाउन खोजिँदैछ भन्ने अभिव्यक्ति यहाँबाट राखिने कुरामा म विमति प्रकट गर्न चाहन्छु। यो समय हामीले रोस्टमबाट होस् या बाहिर कहीँबाट पनि भन्ने यति मात्रै हो, निर्दोष कोही नफसुन्, दोषी कोही नछुटुन्। यो प्रकरणमा हामी फेरि पनि कोही आवेगमा आउन जरुरी छैन। यो समय सरकारलाई साथ दिने समय हो। भ्रष्टाचारको फाइल सरकारले खोलेको बेला बधाई छ सरकार भन्ने समय हो। सम्माननीय सभामुख महोदय, यो समय सरकारभन्दा बाहिर रहेको दलले पनि सरकारलाई समर्थन गर्ने बेला हो। यो समय सरकारलाई दिएको समर्थन फिर्ता लिने बेला होइन। सम्माननीय सभामुख महोदय, सभामुख महोदय, नेपाली कांग्रेसका नेताहरू पनि भ्रष्टाचारमा विगतमा जेल पर्नु भएको छ, अहिले पनि मुद्दा सामना गर्दै हुनुहुन्छ। तर रोस्टममा उभिएर मुद्दामा परेका कसैलाई पनि न विगतमा हामीले निर्दोष भन्यौँ न आज भन्छौँ। केवल यति भन्छौँ, अनुसन्धानको प्रक्रिया र न्यायिक प्रक्रियामा कसैले प्रभावित गर्ने गरी बोल्नुहुन्न। देश हेरिरहेको छ अनुसन्धान, गिरफ्तारी र मुद्दा। तर आज म स्मरण गराउन चाहन्छु, यो अनुसन्धान, यो गिरफ्तारी र यो मुद्दाको चरण सम्भव बनाउन कानुन निर्माणमा कसले ध्यान दियो? सम्माननीय सभामुख महोदय, सिङ्गो देशले भ्रष्टाचारको छानबिन हुँदै गर्दाखेरि कुन कानुनको तहत भइरहेको छ, त्यो कानुन निर्माणमा कसले योगदान गरेको छ भन्ने कुरो थाहा पाउन जरुरी हुन्छ। म स्मरण गर्न चाहन्छु, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ऐन 2048 सालमा बनाउँदै गर्दा नेपाली कांग्रेसको नेतृत्वमा मात्रै होइन, सिङ्गो नेपाली कांग्रेसको एकल सरकार यो देशमा थियो। सम्माननीय सभामुख महोदय, म यो पनि स्मरण गराउन चाहन्छु, 51 को मध्यावधि चुनाव पछाडि व्यथिति बढेर गयो, भ्रष्टाचार बढेर गयो भन्ने विश्वास आशंका पछाडि भ्रष्टाचार निवारण ऐन 2059 निर्माण गर्दै गर्दा पनि नेपाली कांग्रेसकै नेतृत्व यो देशमा थियो र कांग्रेसले नै भ्रष्टाचारको सन्दर्भमा कदम चालेको थियो। त्यसैले यो बेलामा हामी अब ठिक ठाउँमा उभिएका छौँ। अब फाइल खोलौँ, फाइल खोलौँ भन्दै गर्दा अमुक फाइल खोल्यो भने अमुक पार्टीको अध्यक्षलाई तान्न सकिएला, अमुक फाइल खोल्यो भने चाहिँ अर्को पार्टीको अध्यक्षलाई तान्न सकिएला भन्ने मनोविज्ञानले होइन, आवेगले होइन, जिम्मेवार ढङ्गले 7 सालदेखिकै फाइलहरू खोलौँ र एउटा ठिक ढङ्गले कारबाहीको सन्दर्भमा कुनै मोलाहिजा नराखिकन यसलाई सम्बोधन गरेर जाउँ। म स्मरण गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। चौथो स्तम्भ सभामुख महोदय, विकासको केन्द्रमा मान्छेलाई राखौँ भन्ने कुरामा म अपिल र आग्रह गर्न चाहन्छु। समुन्नतिको केन्द्रमा जब मान्छेलाई राख्छौँ, हामी फरक ढङ्गको सोच र दृष्टिकोणका साथ देशलाई नेतृत्व गर्छौँ। सभामुख महोदय, भौतिक प्रगति मात्रैको रटानले हामीलाई नीति तथा कार्यक्रममा खोइ पानी जहाज भन्ने प्रश्नमा पुर्याउँछ। तर जब मान्छेलाई हामी केन्द्रमा राख्छौँ नि सभामुख महोदय, तब हामीलाई गाउँमा पानीको धारा नपुगेको आँगनमा धारा जडान गर्न जाऊ भन्ने ठाउँमा पुर्याउँछ। त्यसैले आज मैले यो बेलामा यो भन्नै पर्छ कि भौतिक प्रगतिको रटान राख्दै गर्दा मान्छेलाई केन्द्रमा राखेनौँ भने त्यो विकास हुँदैन। सम्माननीय सभामुख महोदय, भौतिक प्रगति मात्रैको रटानले हामीलाई भ्यू टावर खडा गर्न उक्साउँछ, मान्छे बिर्साउँछ। म सम्झिन्छु, मेरो जिल्ला झापाको दमकमा भ्यू टावर खडा गर्न सम्माननीय सभामुख महोदय, मेरो देशको सरकारले 1.5 अरब रुपियाँ छुट्याउँदै गर्दा
मेरै देशको धनुषामा 150 रुपियाँको स्लाइन पानीसम्म लगाउन नपाएर राजु सदा नाम गरेको नागरिकको मृत्यु भइरहेको थियो। आज यो तथ्यलाई यहाँनिर मैले राख्दै गर्दा म कसलाई सोधौँ? यो संसदमा सभामुखलाई सोधौँ, प्रधानमन्त्रीलाई सोधौँ कि तत्कालीन प्रधानमन्त्रीलाई सोधौँ, सूर्यबहादुर तामाङलाई चिन्नुहुन्छ भनेर सोधौँ? भोकले कोही मर्नुपर्ने छैन भन्ने भाषणले कीर्तिपुरको सडकमा बिहान मर्निङ वाकमा जाँदै गरेका मानिसहरूले एउटा सुतिरहेको मानिस भेटे, उठाएर पहिचान गरे सूर्यबहादुर तामाङ भोकको कारण कोरोनाको त्यो कालमा मर्दै गर्दा हातमा नाम्लो मात्रै थियो। आज उनको सन्दर्भमा म कसलाई सोधौँ? सभामुख महोदय, मान्छेलाई बिर्सेर भौतिकतालाई मात्रै केन्द्रमा राखेर हामी कहीँ पनि पुग्न सक्दैनौँ। सभामुख महोदय, झापाको त्यही दमकमा जहाँनिर भ्यू टावर खडा हुँदैछ, त्यो अग्लो भ्यू टावर बनिसकेपछि त्यो भ्यू टावर माथिबाट वर्षौँदेखि दमकमा सुकुम्बासी जीवन बिताइरहेकाहरूको पीडालाई सरकारले दूरबीन लगाएर राम्रोसँग नजिकबाट निहाल्न सक्नेछ। म अपिल र आग्रह गर्न चाहन्छु सम्माननीय सभामुख महोदय मार्फत, सम्माननीय प्रधानमन्त्रीज्यूले सुनिरहनु भएको छ, दमक बुझ्नुहुन्छ, भ्यू टावर बुझ्नुहुन्छ, त्यहाँको सुकुम्बासी पनि बुझ्नुहुन्छ। म प्रधानमन्त्रीज्यूलाई अपिल र आग्रह गर्न चाहन्छु सम्माननीय सभामुख महोदय मार्फत, यो सरकारले दमकका ती सबै सुकुम्बासीको हातमा धनी पूर्जा पुर्याओस् अनि दमकको चोकमा उभिएर घोषणा गरोस्, विकास भन्नु कसैका लागि भ्यू टावरको अट्टहास होला, तर हाम्रो लागि विकास भनेको हातमा धनी पूर्जा बोकेर मुस्कुराइरहेको मान्छे हो भन्ने कुरा सरकारले राखोस्। म त्यो अपिल र आग्रह गर्न चाहन्छु। सभामुख महोदय, नीति बदलेर मात्रै हुँदैन, मान्छेको नियति बदलिनुपर्छ। नियति बदलिनका लागि हाम्रो नियत बदलिनुपर्छ। आज राज्यले हामीले सुकुम्बासीका प्रश्न होस्, अव्यवस्थित बसोबासको प्रश्न होस्, त्यसको हल खोजिरहेका मानिसहरूलाई हामीले केन्द्रमा राखेनौँ भने हामी समुन्नतिको कुनै उचाइ हासिल गर्न सक्दैनौँ। त्यसैले मेरो अभिव्यक्तिलाई टुङ्ग्याउँदै गर्दा अन्त्यमा फेरि पनि गणतन्त्र स्थापना गर्नलाई शहादत गरेकालाई सबैलाई सम्झेर लोकतान्त्रिक गणतन्त्रभन्दा अर्को विकल्प मुलुकका सामुन्ने छैन। मुलुकले समुन्नतिका उचाइमा चढ्नका लागि हाम्रा कमजोरीहरूलाई पहिचान गऱ्यौँ, हिजो राजनैतिक परिवर्तन गऱ्यौँ, अब राजनीतिमा परिवर्तन गरेर जाउँ, हाम्रो सोचमा हाम्रो विवेकमा परिवर्तन गरेर जाउँ, आवेगलाई किनारामा धकेलेर जाउँ, विवेकलाई केन्द्रमा राखेर जाउँ। राजनीतिक आग्रहहरू आफ्नो ठाउँमा छन्, द्वन्द्वहरू आफ्नो ठाउँमा छन्, तर साझा दृष्टिकोणलाई एक ठाउँ राखेर जाउँ। यो देशलाई साझा दृष्टिकोणको जगमा लेखेर जाँदै गर्दाखेरि आज मैले मेरो अभिव्यक्ति टुङ्ग्याउँदै गर्दाखेरि यसलाई स्मरण गरेर भन्नै पर्ने हुन्छ कि रेलको मुआवजा पाइन्छ भनेर प्रतीक्षा गरिरहेका नागरिकहरू जग्गाको उपभोग पनि गर्न पाइरहेका छैनन्, रेलको मुआवजा पनि पाइरहेका छैन, जग्गाको मुआवजा पनि मान्य सदस्य समय सकियो। तिनको सन्दर्भमा आउँदै गरेको बजेटले ध्यान पुर्याओस्। सभामुख महोदय, मैले टुङ्ग्याउनतर्फ लागेँ। विद्यालयका कर्मचारीहरूको अहिले पनि उपदान, उनीहरूको तलब भत्ता, उनीहरूको पेन्सन पट्टा केही निश्चित छैन, उनीहरूलाई पनि सम्बोधन गर्नतर्फ राज्य लागोस्। अहिले बजेट बनाउँदै गर्दाखेरि केन्द्रमा त्यो भोटो मात्रै लगाएको नागरिक, केन्द्रमा त्यो सडकको पिँढीमा मरेको सूर्यबहादुर तामाङ, उपचार नपाएर मरेको राजु सदाहरूलाई केन्द्रमा राखोस्। हामीले गरेको कुनै पनि नीतिले, हामीले ल्याउने कुनै पनि कार्यक्रमले नागरिकलाई केन्द्रमा राखोस्, मान्छेलाई केन्द्रमा राखोस्। त्यो नै गणतन्त्रको अपेक्षा हो। यति भनिराखेर म यो नीति तथा कार्यक्रम कैयौँ कमी कमजोरीका बावजुद पनि आज सबैले साझा टेक्ने बाटो हो, यसलाई समर्थन गरेर अगाडि जानुपर्छ। यसलाई परिमार्जन बजेट मार्फत गरिराखेर राम्रो इच्छा शक्तिका साथ राज्यले नेतृत्व गरेर, प्रधानमन्त्रीले नेतृत्व गरेर जानुपर्छ। यही अपिल र आग्रह गर्दै मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। नमस्कार, धन्यवाद। सम्माननीय राष्ट्रपतिले 2080 जेठ 5 गते शुक्रबार सँगै संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 2080-81 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल चलिरहेको छ। यसै मेसोमा म आफ्ना विचारहरू सरकारको नीति तथा कार्यक्रममाथि राख्ने प्रयास गर्दैछु। सम्माननीय सभामुख महोदय, हामीले यस्ता नीति तथा कार्यक्रम कति बनायौँ होला र विकासका कुराहरू कति गऱ्यौँ होला? अब हामीले यहाँनिर आएर भन्नुपर्छ, हामीले बुझेको विकासलाई अब हामीले पुनर्वासित गर्नुपर्छ। यो औपनिवेशिक विकास र आधुनिकीकरणले, गाँजीको विकासले के हाम्रो जनजीवनलाई छुन सक्यो? के हामीले विकासका अन्य कुनै प्रारूप देख्न सकेनौँ? यो नीति तथा कार्यक्रम पढिरहँदा यस्तो लाग्छ हामीले राजनीतिक व्यवस्था त परिवर्तन गऱ्यौँ, तर त्यो परिवर्तन भएको व्यवस्था अनुरूपको हाम्रो प्रवृत्ति रहेन। हामी पात्रहरू त्यही रह्यौँ र राजनीतिक व्यवस्था परिवर्तनका कुरा गरिरह्यौँ। यहाँनिर मैले भन्नै पर्छ कि हामीले यति पनि सम्झेनौँ कि यो सदनमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि छ। राष्ट्रिय स्वतन्त्र पार्टीको पनि आफ्नै विकासका अवधारणाहरू छन् र फेरि पनि यो नीति तथा कार्यक्रम त्यस्तै आयो जस्तो हिजो आउने गर्थ्यो। म यसलाई नितान्त हिजोभन्दा केही फरक छैन त भन्दिनँ, तर मलाई दुःख लाग्छ यो नीति तथा कार्यक्रमले
यो देशको सरकारी तथ्याङ्कले भनेको 13% दलितलाई छुन सकेन। राज्य व्यवस्थामा अंशियार नै खोज्ने भए पनि 13% चाहिन्छ। सम्माननीय सभामुख महोदय, यहाँ कार्यक्रममा किन आउन सकेन? यो आर्थिक नीति मात्र होइन, यसले अन्य सबै सरकारका नीतिहरूलाई छुन सक्नुपर्छ। अन्य सरकारका नीति तथा कार्यक्रम कति प्रभावशाली हुन्छ भन्ने कुरा यो आर्थिक नीतिले देखाउँछ। तर यो आर्थिक नीति हेरिरहँदा यस्तो लाग्छ हामी भ्रष्टाचारको ठुलो कुरा गर्छौँ, तर हामीले बुझ्नुपर्छ सबैभन्दा धेरै भ्रष्टाचार हाम्रो विकासका कार्यक्रमहरूमा हुन्छ। सबैभन्दा धेरै भ्रष्टाचार हामीले बनाएका परियोजनाहरूमा हुन्छ। यसो हो भने अब हामीले भ्रष्टाचार रोक्नुपर्छ कि पर्दैन? यदि रोक्ने हो भने यो नीति तथा कार्यक्रममा भ्रष्टाचारको विषयमा एकदमै सशक्त कुरा र एकदमै ठोस कुरा आउनु पर्थ्यो कि पर्ने थिएन। तर दुर्भाग्य यसमा आएन। हामी विकासका ठुला परियोजनाको कुरा गर्छौँ, तर जनताको जीवनमा ल्याएको परिवर्तन हामीले महसुसै गर्न सकेका छैनौँ। हामी स्कुल बनाउँछौँ, ठुला बिल्डिङहरू बनाउँछौँ, तर त्यहाँ हामीले एकदमै गुणात्मक शिक्षा प्रदान गर्ने शिक्षकहरूको व्यवस्था गर्दैनौँ। हामी हस्पिटल बनाउँछौँ, दक्ष चिकित्सकहरू उपलब्ध गराउँदैनौँ। यस्तो खाले भौतिक विकासले हामीलाई कहाँ पुर्याउँछ? सम्माननीय सभामुख महोदय, यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ भने जति पनि आजसम्म हामीले विकासको कार्यक्रम गऱ्यौँ, हामीले सधैँ भन्ने गर्छौँ, सधैँ नीति ल्याउँछौँ, सधैँ कार्यक्रमहरू बनाउँछौँ, तर त्यो हाम्रो भौतिक विकासले, हाम्रो समाज विकासले कहाँ पुर्यायो? सरकारले आर्थिक सूचाङ्कको प्रस्तुत गरेको छ र विप्रेषण सुध्रिँदै गएको भनिएको छ। सम्मानित सभामुख महोदय मार्फत म भन्न चाहन्छु, यो विप्रेषण दुर्घटनाग्रस्त आर्थिक सूचाङ्क हो। यो हाम्रो बहसमा छैन। यसले हामीलाई स्थिर आर्थिक अवस्था दिँदैन। तसर्थ यहाँतिर सोच्नुपर्छ कि पर्दैन? पर्यटकीय अवस्था, पर्यटन आउने क्रम बढ्दो छ भनेको छ, तर पर्यटकलाई पुर्याउने भौतिक सुविधा सम्पन्न सरकारले बनाउन सकेको छैन। अहिले पनि हामीले कल्पना गरे जति पर्यटक नेपाल आउने हो भने हामीले उनीहरूको व्यवस्थापन गर्न सक्दैनौँ। यतातिर सरकारले काम गर्नुपर्छ कि पर्दैन? उच्च शिक्षाको स्थिति डामाडोल छ। विश्वविद्यालय राजनीतिले ग्रस्त छ। शिक्षामा खास ठोस केही नियम आएको छैन, कुनै नीति आएको छैन, कुनै कार्यक्रम आएको छैन। यसले हाम्रो आगामी पुस्ता कस्तो बन्नेछ? सम्माननीय सभामुख महोदय, यो विकासको विचार र विमर्श मात्रै गर्ने बेला होइन। यो देशलाई यो विकासको एउटा अवधारणा र एउटा कार्यक्रम दिने बेला हो। तर फेरि पनि हामी त्यसै गरी भनिरहेका छौँ जसरी हिजो भनेका थियौँ, र फेरि अर्को साल पनि हामी त्यसै गरी भन्ने गर्छौँ जसरी हामीले अहिले भनिरहेका छौँ। तसर्थ मलाई के लाग्छ भने, हाम्रो पार्टीलाई के लाग्छ भने, अब विकासलाई एउटा नयाँ सिराबाट बहस गर्न सुरु गरौँ। विकासको केन्द्रमा जनतालाई राखौँ, मान्छेको जीवनलाई राखौँ, मान्छेका बन्धनहरूलाई मुक्त गर्ने कुरालाई विकासमा राखौँ, र हामी एउटा यस्तो विकासको निर्माण गरौँ, विकासको नीति निर्माण गरौँ जसले गर्दा हाम्रो संविधानले ग्यारेन्टी गरेको हाम्रो मौलिक अधिकारहरूलाई हामीले सुरक्षित गर्न सकौँ, ती अधिकारहरूलाई सम्पन्न गर्न सकौँ। हस्त यति भन्दै मेरो 2 शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।